समाचारपति.com सूचना प्रवाहको बलियो आधार। नेपाल आइडलका फर्स्ट रनर अप निशान भट्टराईको नयाँ गीत भुन्टी सार्वजनिक भएको छ। शुक्रबार 8K एभरेस्ट मोसन पिक्चर्स नामको युट्युब च्यानलबाट उक्त गीत सार्वजनिक भएको हो। निशान भट्टराईको स्वरमा रहेको गीतलाई राजेन्द्र भट्टले लेखेका हुन् भने सङ्गीत पनि भट्टले नै दिएका छन्। शिशिर खत्रीको कोरियोग्राफीमा रहेको भिडियोलाई रामकुमार केसीले खिचेका हुन्। म्युजिक भिडियोमा निशान भट्टराई र एलिसा राईको फिचरिङ रहेको छ। भिडियोलाई टेकेन्द्र शाहले निर्देशन गरेका हुन्। त्यस्तै दिउँसो शुक्रबार सार्वजनिक भएको नेपाल आइडलका फर्स्ट रनर अफ निशान भट्टराईको पहिलो अफिसियल गीत रिलिज भएको 48 घन्टा नबित्दै युट्युबमा नेपालको ट्रेन्डिङ नम्बर 1 स्थान बनाउन सफल भएको थियो भुन्टीले। छोटो समयमा नै यसरी अत्याधिक चर्चाको शिखरमा पुग्नु दर्शकहरूको सकारात्मक प्रतिक्रिया नै हो। यो मायाको ऋणी छु। सम्पूर्ण दर्शकहरूको यो मायाप्रति म आभार व्यक्त गर्दछु। निशानको भनाई उद्धृत गर्दै उनका इन्भेस्ट म्यानेजर अभिनव शर्माले जानकारी दिएका छन्। सार्वजनिक गीतमा निशान आफै भुन्टेको रूपमा देखा परेका छन् भने उनलाई भुन्टीको रूपमा चर्चित नायिका तथा मोडल एलिसा राईले साथ दिएकी छिन्। मिस्टर आरजेको उत्कृष्ट सङ्गीत तथा निशानको जादुमय स्वर तथा नृत्यले उत्कृष्ट बनाउन मद्दत गरेको भिडियो तथा गीतमा देख्न सकिन्छ। यस भिडियोको गीतलाई गीतकार राजेन्द्र भट्ट मिस्टर आरजेले लेखेका हुन् भने सङ्गीत पनि उनी स्वयंले भरेका थिए। भिडियोलाई टेकेन्द्र शाहले निर्देशन तथा सम्पादन गरेका हुन्। रामकुमार केसीले छायाङ्कन गरेको यस भिडियोलाई मनोज बस्नेतले निर्माण गरेका हुन्। हामीले यो समाचार तयार पारिन्जेल भुन्टी गीतको भ्यू 16,43,003 भ्यू पुगेको थियो। साथीहरू, तपाईँलाई यो गीत के कस्तो लागेको छ? नेपाल आइडलका फर्स्ट रनर अफ निशान भट्टराईको यो भुन्टी नामक गीतीय एल्बम के कस्तो लाग्यो? हेर्नुभएको छैन भने युट्युबमा गएर भुन्टी भनेर पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। साथै 8K एभरेस्ट मेन्सन पिक्चर्स नामको युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ र हेरिसकेपछि के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला।